viewers, tapaharlai आज म यहाँ अहिले भर्खरको रिसेन्टलीको अपडेट म तपाईँहरूलाई दिइरहेको छु. अहिले सात माइल यो जहिले पनि यहाँनिर एक्सिडेन्ट हुने गर्छ है, सात माइल ग्यास गोदामको त्यहाँनिर अहिले भर्खरै हालैमा यहाँनिर बस एक्सिडेन्ट भएको छ, जुन चाहिँ वेस्ट बेङ्गलको बस रहेको छ. अनि यो चाहिँ डाउन आउँदाखेरिको एक्सिडेन्ट भएको भनेर हामीले जानकारी पाएको छौँ. र यहाँ जति पनि पुलिस प्रशासनहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ, र अरू यहाँनिर जति पनि यहाँका गाउँको हरू पनि हुनुहुन्छ, र जति पनि यहाँनिर आउनुभएको ट्याक्सी ड्राइभर्सहरू हुनुहुन्छ है, विशेष गरी ट्याक्सी चालकहरूले पनि यहाँनिर जति पनि यहाँनिर जो एक्सिडेन्ट भएर यहाँनिर घाइते भएको छ उहाँहरूलाई चाहिँ तुरुन्तै उहाँहरूले हस्पिटल लाने प्रयासमा उहाँहरू अहिले जारी भइरहनु भएको छ. र तपाईँहरूलाई म अहिले लाइभ अपडेट दिइरहेको छु. यहाँको अवस्था अहिले यस्तो चलिरहेको छ. अहिले हालैमा यहाँनिर एकदमै बेसी रस चलिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ. यो तपाईँहरूलाई किन हामीले देखाइरहेको छौँ भन्दाखेरि एकदमै तपाईँहरूले सेफली ड्राइभ गर्नुहोस् है. यहाँनिर धेरै चिज हुने भइरहेको छ, र जहिले पनि यो सात माइलमा जहाँनिर लास्ट टाइम पनि यो एक्सिडेन्ट भएको थियो, बस एक्सिडेन्ट भएको थियो, र यसपालि पनि बस एक्सिडेन्ट भएको छ. यो आउँदाखेरि तपाईँको बेङ्गल डब्लुबी बस रहेको रहेछ, र तपाईँहरूले देख्न सक्नुहुनेछ अहिलेको अवस्था यस्तो छ. र यहाँनिर जाम पनि लगिरहेको छ, र तपाईँहरूले जो जसले यहाँबाट लाइभ हेरिरहनु भएको छ भने तल रानीपुल जिरो पोइन्टदेखिको तल जो जस जाममा स्टप हुनुहुन्छ, तपाईँहरूलाई म यहीँबाट अपडेट दिन चाहन्छु कि यहाँनिर एक्सिडेन्ट भएको छ, त्यसै कारणले गर्दा तपाईँहरू जाममा हुनुहुन्छ. र तपाईँहरूले यो लाइभलाई जतिसक्दो सेयर गरिदिनुहोस् होला. तपाईँहरूलाई म भोइस अफ सिक्किमबाट तपाईँहरूलाई म लाइभ अपडेट दिइरहेको छु. र अझै पनि यहाँनिर एकजना नानी हराइएको छ भनेर हामीले जानकारी पाएको छौँ, र अहिलेसम्म पनि यहाँनिर खोजिरहनु भएको छ, र साथैमा पुलिस विभागहरू पनि उपस्थित हुनुहुन्छ. जतिसक्दो यो लाइभलाई सेयर गरिदिनुहोस् होला, किनभने जति पनि जाममा फँसिरहनु भएको छ इमर्जेन्सी होला तपाईँहरूलाई होइन. सो यहाँनिर चाहिँ सात माइलमा यो ग्यास गोदाउन भनिन्छ है, ग्यास गोदाउनको तलनिर लाइभ म तपाईँहरूलाई देखाइरहेको छु, र यो रिसेन्टली भएको. ल यहाँनिर पुलिस प्रशासनहरू पनि हुनुहुन्छ, र साथै उहाँहरूले कन्ट्रोल गरिरहनु भएको छ. र दर्शक तपाईँहरूले देखिरहनु भएको होला, यहाँनिर एकदमै ठुलो एक्सिडेन्ट, ठुलो दुर्घटना घटिएको छ. पुलिस विभागहरूसँग पनि जान्नेछौँ कस्तो के रहेको छ भनेर. सर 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 सर, भोइस अफ सिक्किमबाट अलिकति बताइदिनुहोस् न, यो कहिले एक्सिडेन्ट भएको भनेर. हजुर, ए हवस्, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ सिक्किमको जति पनि पुलिस विभागहरू हुनुहुन्छ उहाँहरूले पनि यहाँ सहयोग गरिरहनु भएको छ, र अन द स्पोट यहाँनिर हामी आउँदा आउँदै यो दुर्घटना घटिएको छ. र अहिले पनि जति पनि यहाँनिर चालकहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ यहाँनिर जति पनि दुर्घटना भएको उहाँहरू हुनुहुन्छ, अहिले पनि उहाँहरूलाई चाहिँ ट्याक्सीमा लगेर उहाँलाई हस्पिटल पुर्याउने काम गरिरहनु भएको छ. र यो अहिले हामी यहाँका पुलिस विभागहरूसँग पनि केही जानकारी लिनेछौँ, यो कस्तो प्रकारले भएको, कति बजी भएको भनेर, किनभने रिसेन्टली भएको यो, र म तपाईँहरूलाई लाइभ अपडेट दिइरहेको छु. र अहिले यहाँनिर जानकारी पाउँदाखेरि एउटा नानी भेटिएको छैन भन्ने जानकारी पाइरहेको छौँ, र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर सबै जाम भइरहेको छ, र जति पनि गाडीहरू अप आउने गाडीहरू रहेको छ उहाँहरूले चाहिँ यहाँका जो घटनामा जो यहाँनिर विच्छेद भएको छ उहाँहरूलाई चाहिँ बारम्बार गरेर उहाँहरूलाई लगिरहनु भएको छ. र तपाईँहरूलाई म लाइभ अपडेट दिइरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ रिसेन्टली भएको. र यसको फलोअपको लागि हामी रानीपुल स्टेसनको पिआईसँग पनि हामी बातचित गर्नेछौँ, कस्तो के रहेको छ भनेर तपाईँहरूले हेर्न सक्नुहुनेछ. अहिले पनि यहाँनिर मानिसहरू खोजिरहनु भएको छ, र तपाईँहरूलाई म फेरि अपडेट दिन चाहन्छु. एकजना नानी भेटाउनु भएको छैन, र ड्राइभर पनि भेटाएको छैन भन्ने यहाँनिर जानकारी पाएको छौँ. र ड्राइभर अनि अझै पेसेन्जरहरू पनि भेटेको छैन, र कता हुनुहुन्छ उहाँहरू भनेर, ड्राइभर नै हुनुहुन्न भनेर यहाँनिर हामीले जानकारी पायौँ. ड्राइभर कता हुनुहुन्छ भनेर थाहै छैन, किनभने यति डरलाग्दो एक्सिडेन्ट भएको छ. यो हामीले जानकारी पाएको छौँ दर्शकबिन, ब्रेक फेल भएर
जोगाउने हुँदाखेरिको यो एक्सिडेन्ट भएको भनेर हामीले जानकारी पनि पायौँ यहाँबाट सूत्रबाट र हामी यसको प्रपर डिटेल्स तपाईँहरूलाई यहाँनिर जस्तै रानीपुल पुलिस स्टेसनको पुलिसहरू पनि हुनुहुन्छ है उहाँहरूले पनि यहाँनिर केहीबाट हामी उहाँहरूकोबाट फलोअप पनि लिनेछौँ जतिसक्दो यो लाइभलाई सेयर गरिदिनुहोस् होला किनभने तपाईँहरूले म तपाईँलाई दृश्य देखाउन चाहन्छु या जति पनि जाममा फँसिरहनु भएको छ तपाईँहरूले यो जाम किन भएको भनेर तपाईँहरू एकदमै सुताइरहनु भएको होला र तपाईँहरूलाई पनि हतार छ भने तपाईँहरूले प्लिज बुझिदिनुहोस् होला किन पुलिस प्रशासनहरूले पनि आफ्नो काम गरिरहनु भएको छ र यहाँ गाउँको जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूले पनि यहाँनिर सहयोग गरिरहनु भएको छ र जतिसक्दो यहाँनिर यहाँ जो यहाँ भित्र हुनुहुन्छ चोट पटक लागिरहेको छ उहाँहरूलाई चाहिँ यहाँबाट निकाल्ने प्रयास गरिरहेको छौँ र तपाईँहरूलाई फेरि म जानकारी दिन चाहन्छु यो एक्सिडेन्ट 7 माइल जुन चाहिँ ग्यास गोडाउन भनिन्छ रानीपुल 0 पोइन्टदेखिको अलिकति माथि त्यहाँनिर तपाईँको एक्सिडेन्ट भएको हो र फेरि म तपाईँहरूलाई अपडेट दिन चाहन्छु यो ब्रेक फेल भएको कारणले गर्दाखेरि भन्नुहुँदैछ तर यसको मेन अपडेट म तपाईँहरूलाई पछि फलोअप गरेर तपाईँहरूलाई म बताउन चाहन्छु र यहाँ जति पनि पुलिस विभागहरू हुनुहुन्छ अहिले इमर्जेन्सी उहाँहरू हस्पिटल रसमा जानुभएको छ किनभने यो बसमा जति पनि पेसेन्जरहरू हुनुहुन्थ्यो उहाँहरूलाई हस्पिटल लिएर जानुभएको छ तपाईँ पनि यही बसमा आउनुभएको थियो तपाईँ अलिकति भनिदिनुहोस् न कस्तो के भएर चाहिँ भएको भनेर त्यति साह्रो मैले त केही देखेको त देखिनँ कि हजुर अगाडि बस्थ्यो हो ब्रेक फेल भयो भन्छ गमलाङ गुम्लुङ उता गयो होइन त्यहाँ लडेपछि त ऊ छप्परहरू सबै फेकिदियो हजुर हजुर भरे भन्दा मान्छे कुदेर बचाउनु मान्छे त पुग्नैसरी भइरहेको छ सब मान्छे ओसार्दै लाँदैछ र दर्शक पनि तपाईँहरूले देखिरहनु भएको होला यहाँनिर हामीले लाइभ प्रसारण दिइरहेको छौँ यो तपाईँहरूलाई म बताउन चाहन्छु लोकेसन तपाईँहरूले लोकेसन सोधिरहनु भएको छ म बारम्बार तपाईँहरूलाई अपडेट दिइरहेको छु यो 7 माइलबाट भएको हो 7 माइल जुन चाहिँ लोकेसन छ त्यहाँनिर तपाईँहरूको एक्सिडेन्ट भएको हो यहाँनिर जो जसले तपाईँहरूले अपडेट चाहनुहुन्छ लोकेसन कहाँ भएको भनेर यो 0 पोइन्ट जुन चाहिँ तपाईँहरू आउने यो 0 पोइन्ट छ 0 पोइन्टदेखिको 0 मेफेयरदेखिको अलिकति माथि 7 माइलमा जहाँ यहाँ यो प्लेस चाहिँ यति साह्रो एक्सिडेन्ट भइबस्ने जग्गा छ त्यहीँनिर फेरि त्यसकै अलिकति तल बस एक्सिडेन्ट भएको छ र हामीले फेरि जानकारी पाउँदाखेरि ब्रेक फेल भएर चाहिँ यो एक्सिडेन्ट भएको भन्दैछ तर यो बस तपाईँहरूलाई जान्न चाहनुहुन्छ भने यो बस बङ्गालको बस हो डब्लुबी बस रहेको छ र यो बसको एक्सिडेन्ट अहिले भर्खरै रिसेन्टली भएको र जति पनि यहाँका पेसेन्जरहरू हुनुहुन्छ जो घाइते हुनुभएको छ उहाँहरूलाई जल्द छिटो छिटो गरेर एम्बुलेन्स अनि साथै यहाँ जति पनि ट्याक्सी ड्राइभर चालक ड्राइभर्सहरू हुन्छ उहाँहरूले यति धेरै मद्दत गर्नुभएको छ बस नम्बर जिरो फोर वान सेभेनको एक्सिडेन्ट भएको छ र तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर लाइभ दिइरहेको छु र प्रशासनहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ अहिले भर्खरै भएको घटना हो म दर्शक तपाईँहरूलाई फेरि पनि बताउन चाहन्छु भोइस अफ सिक्किमको सिक्किम लाइभबाट म तपाईँहरूलाई लाइभ दिइरहेको छु यो तपाईँहरूको एक्सिडेन्ट 7 माइलमा भएको हो यो एक्सिडेन्ट 7 माइलमा भएको अनि यो बस तपाईँहरूले बसको एक्सिडेन्ट जुन चाहिँ भन्दैछ यो डब्लुबीको बस हो र जति पनि यहाँ पुलिस प्रशासनहरू देखिरहनु भएको छ उहाँहरूले एकदमै ट्राफिक पुलिस अनि साथै यहाँनिर रानीपुल स्टेसनको पुलिस प्रशासनहरूले पनि धेरै मद्दत गरिरहनु भएको छ र कतिजना कोई ड्राइवर के नहीं देखना
र यहाँनिर हाइवेको पेट्रोलिङ पुलिसहरू पनि उपस्थित हुनुभएको छ, तपाईँले यहाँनिर देखिरहनु भएको छ, सबैजनाले मद्दत गरिरहनु भएको छ। यो तपाईँहरूलाई फेरि म अपडेट दिन चाहन्छु, यो एक्सिडेन्ट तपाईँको सात माइल जुन चाहिँ यो तपाईँको गोदाम छ, ग्यास गोदाम भन्छ, सात माइलमा जिरोदेखिको अलिकति माथि भनौँ है, त्यसको अलिकति माथि सात माइल पर्छ र गोडाउनको मुनि ग्यास गोदाउन भनेपछि चिन्नुहुन्छ, ग्यास गोदाउनको मुनि यो एक्सिडेन्ट भएको छ र तपाईँहरूलाई म भोइस अफ सिक्किमको सिक्किम लाइभबाट तपाईँलाई अपडेट दिइरहेको छु। र अहिले जति पनि ट्राफिक प्रशासनहरू पनि उपस्थित हुनुहुन्छ र सबैजना जस्तो इन्फर्मेसन पायो, सबै तपाईँहरू उहाँहरू अपडेट पाए पश्चात उहाँहरू आफ्नो स्पटमा पुगिसक्नु भएको छ र तपाईँहरूले यो देखिरहनु भएको छ, यो डाउन जाँदाखेरिको तपाईँहरूले यो दृश्य देखिरहनु भएको छ र तपाईँहरूले म यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरूले एकदमै केयरफुलसँगले ड्राइभ गरिदिनुहोस्, राइड गरिदिनुहोस् जसमा यो अवस्था फेरि पनि हुने छैन। र हामीले बारम्बार हामीले यहाँका लाइभका अपडेट दिइरहेको छौँ र जहिले पनि यही जग्गामा आएर मात्र एक्सिडेन्ट हुने गर्छ र एम्बुलेन्स पनि आइपुगेको छ र हामी यसको लाइभको अपडेट म तपाईँहरूलाई दिनेछु। नमस्कार भिवर्स, तपाईँहरूले जतिसक्दो यो लाइभलाई सेयर गरिदिनुहोस् होला, किनभने जति पनि तलबाट यो रानीपुलदेखिको जति गान्तोक आउनुहुँदैछ है, सिङदाम, रम्फू जहीँबाट पनि आउनुहुँदैछ, तपाईँहरूले त्यहाँबाट बसेर लाइभ हेर्नुहुँदैछ भने तपाईँहरू जतिसक्दो सेयर गरिदिनुहोस् होला कि यहाँ माथि ट्राफिक जाम भइएको छ, किनभनेखेरि तपाईँहरूलाई पनि धेरै हतार होला, यहाँनिर यति ठुलो दुर्घटना घटिरहेको छ, त्यसै कारणले तपाईँहरूलाई म अपडेट दिइरहेको छु र तपाईँहरूले जतिसक्दो यो सेयर गरिदिनुहोस् होला र म यहाँको फलोअप पनि तपाईँहरूलाई म दिने रहनेछु। दाजु यो कति बजी भएको हो? तपाईँ हुनुहुन्थ्यो यहाँ स्पटमा कति बजी भएको? यो चार बजी भएको है। यो सिक्किममा भएको हो, गान्तोक सिक्किम जुन चाहिँ नेसनल हाइवेमा भएको हो यो। यो चाहिँ बसको माथिको क्यारियर भनिन्छ। कति बजी भयो त यो? कोही कसैको यो स्पट डेटहरू त भएको छैन नि, सबैजना भेटायो यहाँनिर पेसेन्जरहरू क्रिटिकल कन्डिसनमा छ है। र दर्शकबिन हामीले यहाँनिर जति पनि यहाँ गाउँका हुनुहुन्छ उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ र उहाँसँग पनि हामीले जान्ने कोसिस गरौँ, यहाँनिर जति पनि यहाँनिर जति पनि एक्सिडेन्ट भएको छ यहाँनिर चाहिँ तपाईँको सबै पेसेन्जर्सहरू भेटाइयो भन्ने हामीले यहाँकै गाउँको सूत्रबाट जानकारी पाएको छौँ। ल, हामीले लाइभ प्रसारण भोइस अफ सिक्किमको सिक्किम लाइभबाट लाइभ प्रसारण पनि तपाईँहरूलाई दिइरहेको छौँ, यो अहिले हालैमा भएको अपडेट र साथै जति पनि ट्राफिकमा बस्नुभएको तपाईँहरू ट्राफिक जाममा फस्नु भएको छ भने तपाईँहरू कृपा गरी तपाईँहरू धेरै गरी माथिबाट पनि तपाईँहरू आउनुहुँदैछ, गान्तोकबाट तल झर्नुहुँदैछ भने यो सात माइल आठ माइलबाट ओह्रालो झर्नुहुँदैछ भने तपाईँ एकदम धेरै गरेर बसिदिनुहोस् होला, जतिसक्दो यहाँनिर ट्राफिक पुलिस अनि जति पनि पुलिस हुनुहुन्छ, सिक्किम पुलिस जति पनि हुनुहुन्छ प्रशासनहरू, उहाँहरूले जतिसक्दो क्लियर गर्न कोसिस गरिरहनु भएको छ, तपाईँहरूले धेरै एकदमै पेसेन्स गरेर तपाईँहरूले वेट गरिदिनुहोस् होला। यो अपबाट पनि पाले पिलो गरेर छोडिरहेको छ र डाउनबाट पनि तलबाट आउनेहरूलाई मैले हजुरहरूलाई जानकारी दिइसकेँ, तर माथिबाट जो गान्तोकबाट तपाईँहरू ओह्रालो रानीपुलतर्फ झर्नुहुँदैछ भने तपाईँहरू एकदमै पेसेन्स गरेर बसिदिनुहोस् होला, किनभने यो जुन चाहिँ ग्यास गोदाउन छ, ग्यास गोदाउनको तल निर चाहिँ यहाँनिर एक्सिडेन्ट भएको छ, त्यसै कारणले गर्दा तपाईँहरू ट्राफिकमा फसिरहनु भएको छ र जति पनि ट्राफिकको प्रशासनहरू हुनुहुन्छ, ट्राफिक पुलिस हुनुहुन्छ र सिक्किम पुलिसहरू हुनुहुन्छ, आरबी हुनुहुन्छ, उहाँहरूले आफ्नो ड्युटी निरन्तरसँगले निभाइरहनु भएको छ र जतिसक्दो यहाँ भएको एक्सिडेन्ट भएको पेसेन्जर्सहरू हुनुहुन्छ उहाँहरूलाई निकाल्ने
प्रयास गरिरहनु भएको छ र म तपाईहरुलाई नजिकैबाट देखाइरहेको छु र जति पनि ट्राफिक र पुलिस प्रशासनहरुले यहाँबाट खोजी गरिरहनु भएको छ र कस्तो कोही रहेको छ रहेको छैन या के भएको छ भनेर अझै यहाँ निर उहाँहरुले धेरै अपडेटहरु लिइरहनु भएको छ राख्नु पर्यो है हजुर हैन राख्नु पर्यो भनेर नि हजुर म त फर्स्टमा आएको नानी लिएर हो हजुर हजुर अनि नानी चाहिँ फर्स्टमा निस्के हो ए हजुर नानीलाई निकालेर चाहिँ हजुर गरेर चाहिँ एकजना खेपटेको रहेछ हैन हजुर उहाँले निकाल्थे हजुर र पनि अब कति जना इन्जर्ड थियो हैन हजुर पठाए अब यो कति बजे भएको अलिकति बताइदिनुस् न अब जस्ट आधी घण्टा अब तपाईहरु नि देख्नु भएको छ हजुर तर माथिबाट उठेर आएको छ हामी यहाँ दोकानमा चाहिँ हामीले देख्यो हजुर हजुर त्यो देख्ने पेसेन्जर कतिवटासम्म कतिजनासम्म हुनुहुन्थ्यो हामीलाई याद भएन अब सेक्युरिटी आउँदाखेरि चाहिँ कतिजना थियो के थियो हजुर अन्त अब यो कति हजुर कतिजना हुनुहुन्थ्यो हजुर भैया पैसेंजर कितना था 20-25 लोग था ड्राइवर मिला क्या मिला ड्राइवर ने बोला था पहले ब्रेकफेल हो गया था हाँ बोला लेकिन वो भाग गया तुम कहाँ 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 भागे हो थे हजार ड्राइवर यहाँ देखि भागे फेरि हामीले सूत्र भागेर गएको छ सर ड्राइभर चाहिँ यो बस कुदाउने ड्राइभर चाहिँ थ्याङ्क यू फर द इन्फर्मेसन अनि अङ्कल कतिजना नानीहरू यहाँनिर निक्लेको छ एकजना चाहिँ मैले निकालेँ हजुर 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 सेफ्टीमा अहिले राम्रै छ हजुर अरू केही छैन एकजना लेडी चाहिँ एकदम हड्डी छुट्टी सबै भाँचेर चाहिँ हजुर हजुर अहिले ऊ चाहिँ पुरै लास्ट स्टेजको हजुर अरू चाहिँ नर्मलै अरू चाहिँ अलिक नर्मल छ सबै नर्मल छ एकजना चाहिँ एकदमै नर्मल भन्दा पनि तपाईँको ब्लडहरू पुरा निक्ले चोट चाहिँ पुरा लागेको छ तर त्यस्तो भाँचिएको अवस्था चाहिँ छैन है हुन्छ तपाईँलाई पनि थ्याङ्क यू सो मच है अङ्कल तपाईँ यहाँ गाउँबाट नै हुनुहुन्छ र तपाईँले तुरुन्त आएर मद्दत गरिदिनु भयो है तपाईँलाई पनि हजुर यहाँ म आउँदाखेरि चाहिँ नानीहरू छुट्यो हजुर र मैले चाहिँ यसरी उठाएर हो हजुर अहिले सबैजना ठिकै छ एकजना चाहिँ अलिक कम्ती छ हजुर सिरियस छ अब के हुन्छ कसो हुन्छ है भोलि दिनमा हजुर हाम्रो जाति होस् हुन्छ थ्याङ्क यू नमस्कार भिवर्स मैले तपाईँहरूलाई लाइभ प्रसारण दिइरहेको थिएँ अघिदेखिको है र यो अहिले जुन चाहिँ स्पट रहेको छ तपाईँहरूले देख्न सक्नुहुनेछ यो ओह्रालो यो जुन चाहिँ गान्तोकबाट ओह्रालो आउनुहुन्छ ग्यास गोदामको छेउमा यो डब्लुबी गाडी जुन चाहिँ बस रहेको छ बस एक्सिडेन्ट भएको छ र यहाँनिर तपाईँहरूले पुलिस प्रशासन ट्राफिक र एस सिक्किम पुलिसको प्रशासनहरू पनि तपाईँहरूले देखिरहनु भएको छ र यहाँबाट यहाँनिर सामानहरू पनि निकालियो र जति पनि पेसेन्जरहरू हुनुहुन्छ उहाँहरूलाई देन एन्ड देन हामीले तपाईँहरूलाई कतिवटा देखायौँ पनि यहाँनिर ब्लड्सहरू पुरा यति बेसी पेसेन्जर्सहरू हुनुहुन्थ्यो है उहाँहरूको पनि उहाँहरूलाई तुरुन्तै हस्पिटल लगिएको छ र दर्शक पनि म तपाईँलाई यही भन्न चाहन्छु जतिसक्दो सेयर गरिदिनुहोस् होला किन सेयर गरिदिनुहोस् भनेर म तपाईँहरूलाई यहाँबाट भनिरहेको छु भने भनिरहेको छु भने जति पनि ट्राफिकमा फँसिरहनु भएको छ तलबाट माथिबाट एकदमै बेसी जाम रहेको छ र ट्राफिक पुलिसहरूले पनि यहाँबाट क्लियर गर्न जतिसक्दो क्लियर गर्न कोसिस गरिरहनु भएको छ र हामीले एउटा जानकारी पायौँ कि यहाँनिर जति पनि यहाँ पेसेन्जर हुनुहुन्थ्यो उहाँहरूलाई त हस्पिटल लग्यो तर अगाडि ब्रेक फेल हुनुभन्दा अगाडि ब्रेक फेल हुनुभन्दा अगाडि नै यहाँनिर हामीले जानकारी पायौँ कि ड्राइभरले अगाडिदेखिकै सङ्केत दिइरहेको थियो ब्रेक फेल हुन आँटेको छ ब्रेक फेल हुन आँटेको छ भनेर तर एउटा के जानकारी पायौँ भन्दाखेरि ड्राइभर पाएको छैन भन्ने जानकारी मैले तपाईँहरूलाई दिएको थिएँ तर यहाँ बसमा जो हुनुहुन्थ्यो उहाँले भन्नुभएको ड्राइभर चाहिँ भाग्नुभएको छ डब्लुबी गाडी रहेको छ र ड्राइभर चाहिँ यहाँबाट निक्लेर यसको तल
पति कता भाग्नु भएको छ र पुलिस प्रशासनहरु एकदमै खोजीमा हुनुहुन्छ भनेर हामीले यो पनि जानकारी पायौं र यहाँ नि नानी हुनुहुन्थ्यो जो नानी फर्स्ट टाइमै सुरुमै यहाँको गाउँको जो दोकानको छेउमा हुनुहुन्थ्यो उहाँ अघि बात गर्नुभयो हजुरहरूसँग पनि लाइभमा आएर पनि अलिकति बताइदिनुभयो नानी चाहिँ निकालियो अनि अरु जति पनि एकजना आन्टी चाहिँ एकदमै सिरियस हुनुहुन्छ सिरियस कन्डिसनमा हुनुहुन्छ र अघि हामीले तपाईलाई बारम्बार अपडेट पनि दिइरहेको थियौं र देखाइरहेको थियौं जुन चाहिँ भिजुअल्स यहाँ नि र यो 0.3 अलिकति माथि ग्यास गोटमको त्यहाँनिर भइरहेको छ र म यहाँ क्यामेरा पर्सन अदित्यलाई पनि म यहाँबाट अलिकति देखाइदिनु भन्ने म भन्न चाहन्छु किन भन्दाखेरि तपाईँहरू एकदमै सेफली ड्राइभ गर्नुहोला किनभने यस्तो यो दुर्घटना यहाँनिर बारम्बार भइरहेको छ र यही प्लेसमा मात्र हुने गर्छ र तपाईँहरूलाई म जानकारी दिन चाहन्छु जस्तो यहाँको एक्सिडेन्ट भयो त्यस्तै यहाँका सिक्किम पुलिस ट्राफिक जति पनि यहाँका प्रशासनहरू हुनुहुन्छ र ड्राइभर विशेष गरी जो चालक हुनुहुन्छ है उहाँहरूले ट्याक्सी ड्राइभर्सहरूले पनि यहाँनिर पेसेन्जर उतारेर यहाँका जति पनि उहाँका खुदका पेसेन्जरहरू निकालेर त्यस पश्चात यहाँका पेसेन्जर्सहरू जो एक्सिडेन्ट भएको थियो जो रगतले एकदमै बेसी भरिएको थियो एकदमै बेसी चोट लागेको थियो उहाँहरूलाई चाहिँ छिटो छिटो गरेर उहाँहरूलाई हस्पिटल लानुभएको छ र तपाईँहरूलाई हामी यहाँको अपडेट दिइरहेको छौँ जतिसक्दो यो सेयर गरिदिनुहोस् होला किनभने माथिबाट आउने र तलबाट आउनुभएको जति पनि ट्राफिकमा फसिरहनु भएको छ र तपाईँहरूलाई केही इमर्जेन्सी छ भने तपाईँहरू एकदमै पेसेन्स गरेर बसिदिनुहोस् होला किनभने म तपाईँहरूलाई यो चाहिँ किन बारम्बार आह्वान गरिरहेको छु भने यहाँनिर एकदमै ठुलो दुर्घटना भएको कारणले गर्दाखेरि तपाईँहरू ट्राफिकमा जाममा फसिरहनु भएको छ तपाईँहरूले भन्नुहुन्छ होला ट्राफिकले किन क्लियर गरेन भनेर यो प्रश्न पनि उठ्ने गरिन्छ त्यसै कारणले गर्दाखेरि हजुरहरूलाई म जानकारी दिइरहेको छु यहाँनिर ठुलो एक्सिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ दुर्घटना भएको कारणले गर्दाखेरि चाहिँ जाम लागिरहेको छ र तपाईँहरूले एकदमै पेसेन्स गरेर बसिदिनु भन्ने म निर्णय गर्न चाहन्छु तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु सरी र दर्शकबिन म तपाईँलाई यही भन्न चाहन्छु दर्शकले सेयर गरिदिनुहोस् होला किन भन्दाखेरि ट्राफिकमा फसिएको छ कोहीलाई इमर्जेन्सी छ कसैलाई केही भइरहेको छ भने तपाईँहरूले एकदमै पेसेन्स गरेर बसिदिनुहोस् होला र यहाँका हामी जति पनि फलोअप अपडेट्सहरू तपाईँहरूलाई दिनेछौँ किनभने यहाँ जति पनि पुलिस प्रशासनहरू आउनुभएको थियो उहाँहरूले उहाँहरूसँग केही बातचित गरेर हामी अझै धेरै अपडेट दिनेछौँ तबसम्म तपाईँहरू द भोइस अफ सिक्किमसम्म सिक्किम लाइभसम्म जुडिरहनु